सूर्य बहादुर थापा नेपालका राजनीतिज्ञ तथा पूर्व प्रधानमन्त्री थिए। उनी धेरै पटक प्रधानमन्त्री हुनेहरू मध्येमा पर्दछन् जो आफ्नो जीवनमा पटक पटक गरी 5 पटक नेपालको प्रधानमन्त्री भएका थिए। थापा राजा महेन्द्र, राजा वीरेन्द्र, राजा ज्ञानेन्द्र गरी 3 राजाको शासनकालमा प्रधानमन्त्री भएका थिए। धनकुटा जिल्लाको मुगा गाविसमा जन्मेका उनी लामिछाने थापा हुन्। उनी काठमाडौँको मालीगाउँमा बस्दथे। विक्रमी सम्बत 2015 सालमा राजा महेन्द्रबाट संसदको निर्वाचन घोषणा भएपछि गठित सल्लाहकार सभामा सूर्यबहादुर थापा अध्यक्ष भएका थिए। विक्रमी सम्बत 2017 साल पुस 1 गते राजा महेन्द्रले संसदीय व्यवस्था अन्त्य गरेर निर्दलीय पञ्चायत व्यवस्था स्थापना गरेपछि यिनै मन्त्री मन्त्री परिषदको उपाध्यक्ष हुँदै अध्यक्ष समेत बनेका थिए। पञ्चायतको पहिलो प्रधानमन्त्री भनिने यिनै बनेका थिए। राजनीतिक व्यवस्था जस्तो सुकै भए पनि सूर्यबहादुर थापाले उदारवादी राजनीतिक अवधारणालाई सधैँ आफ्नो प्राथमिकतामा राखे। विक्रमी सम्बत 2036 सालको जनमत संग्रह अघि नै थापाले नेपालमा चलिरहेको राजदरबार र सिंहदरबारको द्वैत शासन अन्त्य हुनुपर्ने माग गरेका थिए। विक्रमी सम्बत 2036 सालको जनमत संग्रहलाई निर्दलीय पञ्चायतको पक्षमा ल्याउन साम दाम दण्डभेदको नीति अख्तियार गरेर चर्चाको शिखरमा रहेका थापाले तत्कालीन राजा वीरेन्द्रसँग समन्वय स्थापित गर्न सकेनन्। राष्ट्रिय पञ्चायतमा उनका विरुद्ध ल्याइएको अविश्वासको प्रस्तावमा नाटकीय रूपले उनी पराजित भए। प्रजातन्त्र पुनर्स्थापनापछि नेपाली काङ्ग्रेसको समर्थनमा बनेका प्रधानमन्त्री थापा ज्ञानेन्द्रको शासनकालमा पनि प्रधानमन्त्री भएका थिए। छरछिमेकका राजनीतिमा सूझबुझपूर्ण समझदारी राख्ने थापा नेपालका केही परिपक्व राजनीतिज्ञमध्ये एक मानिन्छन्। उनी जीवनभर नै राजनीतिमा निकै सक्रिय थिए। क्यान्सर पीडित थापाको उपचारको क्रममा विक्रमी सम्म 2072 वैशाख 2 गते राति निधन भएको थियो। 88 वर्षको उमेरमा भारतको मेदान्त अस्पतालमा उनको निधन भएको हो।